गेम अफ थ्रोन्समा मेरो सधैँको मनपर्ने पात्र हुन् टिरियन ल्यान्स्टर। जसले यो सिरिज हेरेका छन् उनीहरूलाई थाहा छ टिरियनको हुन्। अरूका लागि उनी केवल एक पुड्को व्यक्ति हुन सक्छन् जसलाई मानिसहरूले भाग्यको एउटा श्राप ठान्छन्। तर गेम अफ थ्रोन्समा टिरियनले जसरी आफ्नो अस्तित्व जोगाए त्यो निकै लोभलाग्दो छ। उनी यति धेरै मूर्ख, स्वार्थी र खतरनाक मानिसहरूको बीचमा रहेर पनि बाँच्न सफल भए किनभने उनले एउटा कुरा छिटै बुझे। यदि तपाईँ मूर्ख मानिसहरूसँग बहस गर्नुहुन्छ भने त्यो अर्थहीन हुन्छ, त्यसबाट केही पनि हासिल हुँदैन। त्यसको सट्टामा उनी केवल हेर्छन्, सुन्छन् र त्यो मूर्खतालाई आफ्नै मौनताले निस्तेज पारिदिन्छन्। कसरी? केवल चुपचाप हेरेर। यदि तपाईँले द डार्क नाइट हेर्नुभएको छ भने त्यसमा जोकरले ब्याटम्यानलाई भनेको एउटा डरलाग्दो संवाद सम्झनुहोस्, तिमीले मलाई पुनः बनाउँछौ। जोकरले यसो भन्छ किनभने केओसलाई प्रतिक्रिया चाहिन्छ। यदि केओसलाई कसैले प्रतिक्रिया दिएन भने त्यो केओस रहँदैन। यो त्यही क्षण हो जब बुद्धिमान मानिसहरू भावनात्मक रूपमा प्रतिक्रिया दिन थाल्छन्। जुन दिन तपाईँ भावनात्मक रूपमा प्रतिक्रिया दिन थाल्नुहुन्छ, बुझ्नुहोस् कि तपाईँले मूर्खहरूको खेल खेलिरहनु भएको छ। तपाईँ सुँगुरहरूसँग हिलोमा लडिरहनु भएको छ। तपाईँ थाकेको यो कारणले होइन कि जीवन कठिन छ, तपाईँ थाकेको यस कारणले हो कि तपाईँको वरिपरि मूर्ख र अर्थहीन मानिसहरूको भिड छ। र सबैभन्दा नराम्रो कुरा, यो संसारले तपाईँलाई यो विश्वास दिलाएको छ कि ती मूर्ख मानिसहरूलाई सुधार्ने जिम्मा तपाईँको काँधमा छ। तपाईँको विचार एकदमै गहिरो छ। टिरियनको त्यो म्युट बटन थिच्ने शैली वास्तवमै आजको समयमा मानसिक शान्तिका लागि सबैभन्दा ठूलो हतियार हो। तपाईँले भने जस्तै केओसलाई प्रतिक्रिया नदिनु नै सबैभन्दा ठूलो विजय हो। जुन दिन तपाईँ भावनात्मक रूपमा प्रतिक्रिया दिन थाल्नुहुन्छ, बुझ्नुहोस् कि तपाईँ एक मूर्खको खेल खेलिरहनु भएको छ। तपाईँ सुँगुरहरूसँग हिलोमा लडिरहनु भएको छ। तपाईँ थाकेको यो कारणले होइन कि जीवन कठिन छ, तपाईँ थाकेको यस कारणले हो कि तपाईँको वरिपरि मूर्ख र अर्थहीन मानिसहरूको भिड छ। र सबैभन्दा नराम्रो कुरा, यो संसारले तपाईँलाई विश्वास दिलाएको छ कि ती मूर्ख मानिसहरूलाई सुधार्ने, उनीहरूलाई बुझाउने, तर्क गर्ने र उनीहरूलाई आफ्नो स्तरसम्म ल्याउने जिम्मा तपाईँको हो। तर यस्तो कहिले हुँदैन। आज हामी यसबारेमा कुरा गर्दैछौँ। मूर्खताको यो संसार तपाईँले इन्टरनेटमा जताततै देख्नुहुन्छ। तर 200 वर्ष पहिले एक यस्ता दार्शनिक थिए जसले यी मूर्ख मानिसहरूको पाखण्डलाई छर्लङ्गै बुझिसकेका थिए। म उनलाई पनि बाबाकै दर्जा दिन्छु। उनको नाम हो आर्थर सोपेनहावर। दुनियाँले उनलाई संसारकै सबैभन्दा नकारात्मक र निराशावादी दार्शनिक भन्छन्। तर यदि तपाईँले गहिराइमा बुझ्नुभयो भने उनीभित्र जीवनको एउटा ठूलो सत्य लुकेको छ। आर्थर सोपेनहावरले एउटा क्रूर सत्य देखेका थिए। तपाईँ मूर्खतासँग कहिल्यै तर्क गर्न सक्नुहुन्न। तर्कले मूर्खहरूलाई हराउन सक्दैन र बहसले उनीहरूको असली अनुहार देखाउन सक्दैन। अनि जुन दिन तपाईँ आफूलाई एउटा मूर्ख व्यक्ति सामु पुष्टि गर्न थाल्नुहुन्छ, बुझ्नुहोस् तपाईँले आफ्नो अमूल्य समय आफैले बर्बाद गरिरहनु भएको छ। तपाईँले ती मूर्खहरूसँग तर्क गर्नुभयो भने तपाईँ आफै महान वा महात्मा बन्नुहुन्न। उनीहरूले तपाईँलाई केही पनि बनाउँदैनन्, बरु तपाईँलाई पूर्ण रूपमा थाकाइदिन्छन्। त्यसैले असली प्रश्न यो होइन कि मूर्खहरू किन छन्, किनकि मूर्खहरू त रहिरहन्छन्। असली मुद्दा यो हो कि यदि तपाईँ आफूलाई बुद्धिमान ठान्नुहुन्छ भने त्यस्ता मानिसहरूसँग कसरी व्यवहार गर्ने। यसमा आर्थर सोपेनहावरको जवाफ निकै कठोर छ, सायद तपाईँको सोचभन्दा पनि बाहिर। सोपेनहावरले एउटा कुरामा पूर्ण विश्वास राख्थे, बुद्धिमान मानिसले मूर्खतासँग लड्दैन, उसले त त्यसलाई पन्छाउँछ। सिधा भन्नुपर्दा मूर्खता भनेको अज्ञानता मात्र होइन। अज्ञानतालाई त शिक्षा वा सिकाइद्वारा सुधार्न सकिन्छ। मानिसले सिक्छ र भन्छ, ओहो मैले यो गल्ती गरिरहेको रहेछु। तर मूर्खता त एउटा यस्तो ब्याक्टेरिया हो जसमा कुनै पनि एन्टिबायोटिकले काम गर्दैन। मूर्खता सुधार्न असम्भव छ। अब प्रश्न उठ्छ, मूर्खताका विशेषताहरू के हुन्? पहिलो, आलोचनात्मक रूपमा सोच्न नचाहनु। उनीहरू आफ्नो दिमाग प्रयोग गर्नै चाहँदैनन्। मानौ उनीहरूको दिमागको मोटरमा गोबर जमेको छ जसले मेसिन नै खराब गरिदिएको छ। दोस्रो, आफ्नो विचारप्रति भावनात्मक लगाव। मेरो विचार यही हो, तिमीले जे भने पनि म बदलिन्न। र तेस्रो, सबैभन्दा खतरनाक लक्षण जुन
आज जताततै भइरहेको छ। तेस्रो र सबैभन्दा खतरनाक लक्षण, यदि तपाईँले उनलाई सच्याउने कोसिस गर्नुभयो वा उनीहरूको विरुद्धमा केही बोल्नुभयो भने उनीहरू तपाईँप्रति आक्रामक हुन्छन्। उनीहरू तपाईँलाई हतोत्साहित गर्छन्, दुर्व्यवहार गर्छन् र तपाईँको अस्तित्वलाई नै मेटाउने प्रयास गर्छन्। र यहाँ सबैभन्दा डरलाग्दो कुरा के छ भने जुन मूर्खले आफूलाई शङ्का गर्छ ऊ सायद हानिकारक हुँदैन, तर जुन मूर्ख आफ्नो मूर्खतामा नै ढुक्क हुन्छ ऊ विनाशकारी बन्छ। उसले आफ्नो वरिपरिको सबै कुरा ध्वस्त पारिदिन्छ। त्यसैले यो भिडियोको अन्त्यसम्ममा तपाईँले ठ्याक्कै बुझ्नुहुनेछ कि यस्ता मूर्ख र जिद्दी मानिसहरूसँग कसरी व्यवहार गर्ने। आर्थर शोपेनहावर, जसलाई हामी आज बुझ्ने प्रयास गर्दैछौँ, उनी आफ्नो समयका एक महान दार्शनिक थिए। उनले केवल रोचक दर्शन मात्र दिएनन्, उनले ती दर्शनहरूलाई आफ्नो वास्तविक जीवनमा कसरी प्रयोग गर्ने भन्ने कुरा पनि सिकाए।